नमस्कार, मेरो नाम दीपक कुमार लामिछाने। मेरो घर सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 4 मा पर्छ। म चाहिँ लगभग 60 सालसम्म अध्ययनै गरेँ। अध्ययन पश्चात मैले 61 सालदेखिबाट 64 सालसम्म सिन्धुपाल्चोक जिल्ला विकास समितिमा पनि कर्मचारी रूपमा काम गरेँ। त्यस पछाडि मैले आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्यले गाउँ फर्केँ। 64 देखिबाट 68 सम्म म गाउँमा बसेँ। त्यो बेलामा चाहिँ मलाई गाउँमै केही काम गर्नुपर्छ भन्ने एउटा हुटुटी लाग्यो र मैले त्यो बेलामा चाहिँ मेरो सानो कपडा पसलको व्यवसाय थियो। पछि मैले गाउँमा एउटा सहकारीको माध्यमद्वारा चाहिँ यो गाउँमा केही काम गर्न सकिन्छ कि आर्थिक उपार्जन काम गर्न सकिन्छ भनेर मैले एउटा सहकारी संस्था, कृषि सहकारी संस्था गठन गरेँ र सहकारी संस्था मार्फत सबै पब्लिकहरूलाई चाहिँ त्यसको लाभांश दिने हिसाबले एउटा प्रोजेक्टको रूपमा ट्राउट माछा फार्म सञ्चालन गराउन त भनेर एउटा काम सुरु गरियो। तर त्यो सबैजनालाई समेट्न चाहिँ सकिएन र त्यो मध्येका हामी चाहिँ 7-8 जना साथीहरू मिलेर एउटा व्यवसाय सुरु गरौँ भन्ने हिसाबले मैले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 4 ग्याल्थम भन्ने ठाउँमा एउटा माछा फर्मको व्यवसाय सुरु गऱ्यौँ र त्यो बेलामा हामी करिब 6 जना जति समूहमा मिलेर सुरु गरेका थियौँ। त्यहाँ त अहिले पनि म अध्यक्षकै रूपमा काम गरिरहेको छु, तर त्यो सबैलाई ओनरसिप बनाएर सबै मान्छेलाई समेट्ने र सबैको कुरा नमिल्ने भएको हुनाले त्यो चाहिँ सहकारी आफ्नै ढङ्गले अगाडि बढ्यो र अनि हाम्रो व्यवसाय चाहिँ हामी आफ्नै तरिकाले अगाडि बढायौँ। जो साथीहरू अहिले हुनुहुन्थ्यो त्यो बेलामा उहाँहरूले पनि अहिले चाहिँ पछि अलग हुनुभयो र अहिले हाम्रो त्यो फर्म चाहिँ जुन त्यहाँ गरिराखेको त्यो फर्म चाहिँ अहिले छैन। 78 साल असाढ 1 गते मिलम्ची खोलामा भीषण बाढी आएर त्यो बाढीमा त्यो फर्म पनि नष्ट भयो। त्यो बाढी अब तपाईँहरूले विभिन्न मिडियाहरूमा पनि हेर्नुभयो होला। 78 साल असाढ 1 गते र श्रावणको 17 गते मिलम्ची खोलामा भीषण बाढी आयो। त्यो बाढीले अब त्यहाँ ठुलो धनजनको नोक्सान गर्यो। करिब 25 जना जति मान्छेहरूको मृत्यु पनि भयो। अब 6-7 हजार रोपनी भन्दा बढी जग्गा, खेतीयोग्य जग्गाको नोक्सान भयो। विभिन्न व्यवसायहरू त्यहाँ चाहिँ पसल उद्योग धन्दाहरूको पनि कोल्याप्स भयो र अनि हाम्रो सन्दर्भमा चाहिँ त्यो खोलामा निर्भर रहेर 11वटा ट्राउट फार्महरू सञ्चालनमा थिए, त्यो सबै नै कोल्याप्स भयो। अरूको पनि सबै नै नोक्सान भयो र अब हाम्रो कुरा गर्दाखेरि हाम्रो फर्मले चाहिँ करिब 1.5 करोड रुपियाँ मूल्य बराबरको क्षति बेहोर्नु पर्यो। मैले असाढको त्योभन्दा अगाडि म तपाईँलाई सानो सन्दर्भ पनि जोडौँ। म एउटा इन्सुरेन्स कम्पनीको राम्रै पोर्टफोलियोमा रहेर काम गर्थेँ। मलाई चाहिँ जागिर र व्यवसाय सँगसँगै अगाडि बढाउन अलिक कठिन जस्तो पनि भइरहेको थियो र मेरो भित्र मनमा चाहिँ व्यवसाय गर्नुपर्छ। नेपालमा सम्भावनाको हिसाबले कृषिमा धेरै सम्भावना छ। कृषिमा मान्छे चाहिँ सम्भावना नदेखेर हामी जस्ता युवा उमेरका मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा अध्यक्ष कामदार भएर गएर काम गरिराखेको स्थितिमा आफ्नो देशमा पनि सम्भावना छ भनेर हामीले एउटा उदाहरण बनेर देखाउनुपर्छ र एउटा चाहिँ त्यहाँ चाहिँ राम्रो नजिर स्थापना गर्नुपर्छ भनेर मलाई लागिरह्यो र मैले चाहिँ 78 साल वैशाखमा जागिर छाडेर म गाउँमै फर्केँ र केही काम यही क्षेत्रमा गर्नुपर्छ भनेर। तर 2 महिना नबित्दै बाढी गयो। बाढी गइसके पछाडि असाढको 1 गते बाढी गयो। अब केही त चिन्ता त परि नै हाल्यो। अब मेरो बाढीसँगै मेरो घर नजिक जग्गा जमिनहरू थुप्रै सम्पत्ति पनि मैले त्यो सँगसँगै अरू पनि गुमाएँ। तर पनि म कति पनि विचलित नभइकन अब यही व्यवसायमै लाग्नुपर्छ, यही व्यवसायलाई उठाउनुपर्छ, किनभने अरू म हतोत्साहित भयो भने अरू सबै साथीहरू पनि हतोत्साहित हुन सक्नुहुन्छ भन्ने मलाई लाग्यो र मैले चाहिँ असाढको 5 गतेबाट नै नयाँ ठाउँ एउटा खोजी गरेर त्यो ठाउँमा सुरु गरिहाल्यौँ। बिमा गर्न चाहिँ प्रयत्न गरेको थियो त्यो बेलामा, तर बिमा कम्पनीले चाहिँ कुल्लु हाम्रो त्यो क्यानल अलिकति कच्ची थियो। त्यो कच्चीको कारणले यो वर्ष चाहिँ तपाईँहरूले मेन्टेनेन्स गर्नुहोस्, अर्को वर्ष गरौँला भनेको थियो। त्यो वर्ष चाहिँ बिमा थिएन। 1 गते बाढी गयो। मैले 5 गतेबाट नै कन्स्ट्रक्सन कामहरू सुरु गरेर त्यो वर्ष इयर ग्याप नगरिकनै लगभग असोजको हाराहारीतिर मध्यतिर गएर भुरा हालेर त्यही वर्ष नै करिब बजारमा माछा अलिक पछाडि नै हामीले माछा पठाउन सफल भयौँ। त्यहाँ चाहिँ म त्यो फर्ममा पहिला भएको फर्ममा एकजना साथी हुनुहुन्थ्यो, उहाँ म र अनि माथि सुरु पहिला पनि व्यवसाय गरिरहनु भएको साथीहरू हुनुहुन्थ्यो। त्यसरी हामी 4 जनाको समूहमा अहिले सुरु गरेका छौँ। त्यो बेलामा हामीलाई अलिकति अप्ठ्यारो पनि पर्यो, किनभने हामीसँग भएका स्टक माछाहरू पनि हाम्रो सबै बगायो, संरचनाहरू सबै बगायो र हामीसँग भएका अरू जग्गा जमिनहरू पनि बगायो र रहेका जग्गा जमिनहरू पनि बैंकको मूल्याङ्कन पनि नहुने स्थितिमा अब हामीले पर्सनली रूपमा कतै लोन गरेर हामीले आफैले खोजेर साथीहरूसँग सरसापट मागेर हामीले त्यसरी लगानी जुटायौँ। त्यो बेलामा त धेरै ठुलो लगानी थिएन। हामीले त्यही लगानी थोरै गऱ्यौँ। करिब 6 जनाको समूहमा हामीले 5-7 लाख रुपियाँ लगानी गरेका थियौँ र पछाडि त्यहीँबाट आएकै प्रतिफलले त्यही लगानी गर्दै त्यसको
टोटलमा भ्यालु बढाएको थियो र जसरी त्यहीँबाट आयो त्यही माछा बिक्री गरेर हामीले पछि लगानी जुटाइरहेको थियौँ। अब सरकारले अब सबै यो अलिकति लगानीका हिसाबले र यसको पूर्वाधारमा पनि अलिकति बढी खर्च भएको हुनाले सबै मान्छेले त्यसरी लगानी जुटाउन सकिन्छ र गर्न सक्छन् भन्ने छैन। किनभने कम्तीमा पनि सुरुवात गर्नेको लागि पनि मिनिमम पनि 60-70 लाख रुपियाँले सानो स्केलमै गर्न पनि अलि लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि सरकारले चाहिँ गर्न चाहने व्यक्तिहरूका लागि पूर्वाधार निर्माणमा सहयोग गरिदिनु पर्यो र सरकारले चाहिँ बजारीकरणमा पनि सहयोग गरिदिनु पर्यो। जस्तै उसले अब कहाँ हुनसक्छ, यसको बजार कहाँ हुनसक्छ भनेर पनि खोजी गरिदिनु पर्यो। यसको चाहिँ फाइदाका बारेमा विभिन्न मिडियाहरू मार्फत चाहिँ यसको चाहिँ बताउन सक्नु पर्यो। त्यसो भयो भने बिस्तारै नेपाल पनि एउटा राम्रो बजार त भइ नै पनि हाल्यो। किनभने काठमाडौँ नै पनि धेरै जनसङ्ख्या भएको ठाउँ हो र यसको उपयोगिताको बारेमा, यसको लाभका बारेमा सबै मान्छेलाई चाहिँ जानकारी गराउने र अवेरनेस गराउन सक्ने हो भने यसको बजार पनि त्यस्तो नराम्रो छैन, राम्रै देखिन्छ। हामी 4 जना साझेदारी मिलेर काम गरेका छौँ। त्यसमा कम्प्लिटली नै हामी 4 जना त यसमै पनि भइहाल्यौँ। त्यसको अलावा मेरो माछा फर्ममा अहिले काम गर्ने 3 जना मान्छे पूर्ण रूपमा त्यही मैले बाहिरको मान्छेलाई रोजगार दिएर राखेको छु र अनि 2टा हाम्रा गाडीहरू छन्। एउटा जिउँदो माछा डेलिभरी गर्ने, अर्को चाहिँ एउटा दानाहरूको र ड्रेसिङ माछा बोक्ने 2टा गाडी छन्। त्यसको ड्राइभरहरू स्टाफ सबै गरेर करिब 8-9 जनालाई हामीले रोजगारी दिइराखेका छौँ। अहिले हामीले काठमाडौँमा मैले अघि पनि हजुरलाई भने एउटा लाइभ माछा जान्छ, जिउँदो माछा काठमाडौँ आसपासका रेस्टुरेन्टहरूमा जान्छ। त्यहाँ चाहिँ उहाँहरूको पनि जिउँदो माछा राख्ने पोखरीहरू हुन्छ, त्यहाँ लगेर हामीले खनाइदिन्छौँ। र अर्को एउटा चाहिँ काठमाडौँमा जति डिमान्ड हुन्छ उहाँले हामीलाई यति किलो चाहियो भनेर रेस्टुरेन्टहरूले माग्नुहुन्छ, त्यो माछा हामीले फ्रोजनको रूपमा बेच्छौँ, फ्रोजन बनाएर भ्याक्युम प्याक गरेर बेच्छौँ। र अनि अर्को चाहिँ अहिले हामीले के व्यवस्था मिलाएको छ भने घरमा लगेर खाना चाहने र रेस्टुरेन्टमा जान असमर्थ हुने मान्छेहरूलाई र महँगो पनि पर्छ नि त रेस्टुरेन्टहरूमा त, त्यसको लागि चाहिँ हामीले घरमै पनि हरेक शनिबार काठमाडौँमा फ्रेस माछा आएको हुन्छ। त्यो माछा चाहिँ हामीले घरमै डेलिभरी भ्यालीभरि गरिदिन्छौँ। अर्डर उहाँहरूले हामीलाई अब हाम्रो यो फेसबुकहरू मार्फत अलिकति बुस्ट गरेर पनि केही भाइहरू पनि गरिरहनु भएको छ र हामीले सिधै पनि फोन आउँछ। सामाजिक सञ्जालको माध्यमहरूबाट पनि छ, हाम्रो सिधा सम्पर्कबाट पनि छ। लामो समय काम गरियो, त्यसमा विभिन्न हाम्रो चाहिँ आफ्नो कमजोरी, मानवीय कमजोरीहरू पनि अलिअलि हुन्थे र प्राकृतिक विपत्तिहरू पनि बेला बेला आइरहन्थ्यो। कहिले कुलो लड्ने, कहिले तपाईँको चाहिँ लेदो पस्ने, विभिन्न समस्याहरूबाट लड्दै उठ्दै नै आइपुग्यो र त्यो 10 वर्ष 12 वर्षको बिचमा धेरै कुराहरू पनि सिक्यो। यसलाई कसरी उत्पादन गराउने, कसरी चाँडो ग्रोथ गराउने, यसको चाहिँ डेलिभरी गर्ने कुरादेखिबाट प्राविधिक ज्ञानहरू पनि हामीले सबै हासिल गऱ्यौँ। र अनि पहिला चाहिँ माछा अलिकति बढी रोग लागेर मर्थ्यो। त्यो हामीले किनेको दाना बाहिर बजारबाट खरिद गरेको दानाको कारणले माछामा अलिक बढी रोग लागेको थियो। पछि हामीले त्यो कुरालाई सुधार गरेर हामी आफैले दाना उत्पादन गर्न थाल्यौँ र हाम्रो आफ्नै दाना प्रडक्टको दाना खुवाइसके पछाडि चाहिँ माछालाई रोगहरू लाग्ने, विभिन्न सङ्क्रमण हुने समस्या कम भएर अलिकति राम्रो नतिजा दिन थाल्यो। एकदमै उच्च प्रोटिनवाला दाना यो माछाको आहारा हो। यसको लागि मुख्य गरी चाहिँ माछाको त्यो एउटा झिङ्गे माछा भनिन्छ, सिद्रा माछा भन्छौँ हामी बजारमा, त्यो माछा मुख्य दाना नै त्यही हो। त्यसको अलावा भटमास अनि पिठो अनि ढुटोहरू हालेर त्यसलाई सबै मिक्स गरेर अनि एउटा मेसिनमा राखेर त्यसलाई चाहिँ दानाको रूपमा हामी निकाल्छौँ र त्यही दाना खुवाउँछौँ। अब यसको बारेमा अब यो ठ्याक्कै यति फाइदा, माछा समग्रमा माछा सेवनै राम्रो हो। त्यसमध्ये पनि मैले बुझेअनुसार माछा चाहिँ यो चाहिँ चिसो पानीमा हुने प्रजातिको माछा र यसलाई चाहिँ सफा पानीमा सफा तरिकाले राम्रो उच्च प्रोटिनयुक्त दाना खुवाएर हामीले पालन गर्छौँ। त्यसो भएको हुनाले एउटा लगानीको हिसाबले पनि अलिकति महँगै पर्न जान्छ। मान्छेले किन कस्टिङ अलिकति महँगो पर्यो भन्ने पनि एउटा अलिकति बढी त जिज्ञासा, चासो। ट्राउट माछा त माछै हो, अरू माछा 300-400 रुपियाँ केजीमा आउँछ, यो चाहिँ किन त 1400-1500 रुपियाँ केजी भन्ने पनि प्रश्न छ। यसको चाहिँ लगानीको हिसाबले अलि महँगै लगानी पर्छ, कन्स्ट्रक्सनहरू महँगो लगानी पर्छ, यसको दाना नै यो अपरेटिङ कस्टै महँगो पर्न जान्छ, त्यो कारणले पनि महँगो छ। र यसको फाइदाको कुरामा चाहिँ यसलाई चाहिँ यो माछाबाट पोटासियम, फस्फोरस र सबभन्दा बढ्ता राम्रो चाहिँ ओमेगा 3 भन्ने तत्त्व चाहिँ अलिक बढी बेसी पाइन्छ भन्ने छ, जसले मान्छेको मुटु स्वस्थ राख्नको लागि अलिकति भूमिका खेल्छ भन्ने छ। त्यो कारणले पनि यो माछाको सेवन गर्नु अथवा खानु राम्रो मानिन्छ। सरकार अहिले तपाईँलाई थाहै छ, नेपालमा 3 तहका सरकारहरू छन्। अब हाम्रो पहुँच केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग त्यति विधि पुगिहाल्दैन। स्थानीय सरकार हो, स्थानीय सरकारले पनि ठ्याक्कै नगरेको होइन। अहिले हामी पछिल्लो समयमा स्थानीय सरकारबाट हामीलाई 1-1 लाख रुपियाँ प्रत्येक त्यो गाउँपालिका भएका फर्महरूलाई चाहिँ गत वर्ष अघिल्लो आर्थिक वर्षमा दिएको थियो। त्यो चाहिँ कन्स्ट्रक्सनमै लगानी गर्ने गरी, पुरा अपरेटिङ कस्टमै त्यसको सञ्चालनमै खर्च गर्ने गरी प्रत्येक फर्महरूलाई चाहिँ
दिएको थियो र त्यसको अलावा प्रदेश सरकारबाट पनि गत वर्ष 2.5-3 लाख रुपियाँको कार्यक्रम थियो। अब कार्यक्रम यो वर्ष पनि प्रदेश सरकारहरूबाट चाहिँ छ। अब धेरै सङ्ख्यामा आवेदन परेको हुनाले अब के हुन्छ भन्न सकिन्न। कुनै सहयोगहरू त अब अनुदानकै रूपमा पनि छ र यस वर्ष पनि एउटा प्रपोजल मैले पेश गरेको छु बागमती प्रदेश सरकार हेटौँडामा। त्यो चाहिँ 1 करोड रुपियाँको ऋण, त्यो चाहिँ बिउ पुँजी कोष परिचालनको लागि दिने भन्ने एउटा कार्यक्रम छ। त्यसमा प्रपोजल पेश गरेको छ, त्यो टुङ्गो लागिसकेको स्थिति छैन। अहिले तपाईँसँग कुराकानी गरिरहँदाखेरि पनि मेरो एउटा त्यो चाहिँ हेलम्बु गाउँपालिका वडा नम्बर 4 वडा नम्बर 5 को सिरिसे भन्ने ठाउँमा करिब 1,30,32,000 भुरा हामीले त्यहाँ पालन गरिराखेको स्थिति हो। अहिले पनि यो वर्ष करिब 25,000 किलो माछा हाम्रो त्यहाँबाट उत्पादन हुन्छ र त्यो सँगसँगै अब मैले चाहिँ अर्को ह्याचरी पनि गर्ने भनेर नुवाकोट जिल्लाको दुप्सेश्वर गाउँपालिकामा फर्म निर्माणको काम अहिले पनि भइराखेको छ। त्यसमा चाहिँ अब हामी अर्को भुरा, यो लटको भुरा चाहिँ हामी त्यहाँ राख्ने र अनि त्यसमा चाहिँ ह्याचरी पनि गर्ने र भुराको ब्रिडिङ त्यहीँ गर्ने गरी तयारी गरिराखेको स्थिति छ। अब त्यहाँ ठ्याक्कै यति लगानी भन्ने त होइन, काम गर्दै गइरहेको छ। अब त्यहाँको कन्स्ट्रक्सनलाई करिब 50-60 लाख रुपियाँ लाग्ला जस्तो अनुमान छ हाम्रो, 60-70 लाख रुपियाँ लाग्ला। नुवाकोटमा अब लगभग 20-25 दिनमा त्यहाँ नयाँ भुरा हामी त्यहीँ लगेर राख्छौँ। जति कमाइ हुन्छ त्यसको चाहिँ, किनभने एकबाट अर्को त्यहीँ लगानी गर्दै गइराखेका छौँ। अब यो माछा व्यवसायबाट फाइदा पाएर सफलै भएर हिँडेको स्थिति होइन, कुनै दिन सफल हुन्छ भन्ने अपेक्षा आशा छ र अहिले चाहिँ जति चाहिँ त्यहाँबाट कमाइ भएको त्यहीँ हामी लगानी गर्दै त्यसको संरचना निर्माणदेखिबाट लिएर अन्यत्र चाहिँ अरू सामानहरू जोड्ने ओर्ने भएर त्यहीँ लगानी भइराखेको छ र टोटलमा कम्पनी भनौँ न अब हाम्रो फर्मको भ्यालु बढ्दै गएको छ। अनुमानित अहिले 3 करोड हाराहारीमा हामी चलिरहेका छौँ। कृषिमा अलिकति सम्भावनाको हिसाबले र अलिकति राम्रो रेट पनि भएको कारणले ट्राउट माछा मैले रोजेँ। मैले सुरुमा चाहिँ ट्राउट नै गर्ने भन्दा पनि अरू माछा र बुङ्गुर व्यवसाय सुरु गर्ने भन्ने हिसाब मेरो थियो। मैले त्यो योजना बनाइराखेको थिएँ। त्यसै सन्दर्भमा म एउटा मत्स्य विकास महाशाखा भन्ने एउटा कार्यालय छ गोदावरीमा, त्यहाँ बुझ्न गएँ। त्यहाँ एकजना त्यहाँको चाहिँ प्रमुख सरले चाहिँ मलाई तपाईँकोमा ट्राउटको चाहिँ बढ्ता सम्भावना छ, तपाईँ ट्राउट चाहिँ गर्नुहोस्, नेपालमा पनि यसको बजार पनि राम्रो छ, रेट पनि राम्रो छ भनेर उहाँले मलाई कन्सल्ट गर्नुभयो र त्यसकै आधारमा मैले ट्राउटको खेती गर्ने सोच गरेँ। सम्भावना धेरै नै राम्रो छ, किनभने नेपाल पहाडी, हिमाली र तराई मिलेर बनेको देश हो र यो चाहिँ चिसो पानीमा हुने प्रजातिको माछा हो। यसको लागि चाहिँ करिब 13 देखि 20 डिग्री सेल्सियससम्मको टेम्परेचर भएको पानी चाहिँ राम्रो मानिन्छ। त्यस्ता प्रकृतिका खोलानालाहरू, पहाडी भूगोल भएर बग्ने खोलाहरू नेपालमा प्रशस्तै छन् र सम्भावना हिसाबले राम्रो छ उत्पादनको हिसाबले। तर उत्पादन मात्रै गरेर पनि भएन, त्यसको बजारीकरण चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ अहिले पनि नेपालको सन्दर्भमा। किनभने नेपालमा चाहिँ माछा खाने कल्चरको विकास पहाडी भूभागमा त्यति विधि छैन। अहिले चाहिँ बिस्तारै बढ्दै गएको छ। मान्छेको जीवनशैलीमा आएको परिवर्तन र मान्छेको स्वास्थ्यप्रतिको सचेतनाको कारणले अब माछाभन्दा कुखुराको मासु ठिक, खसीको मासुभन्दा कुखुराको मासु ठिक, कुखुराको मासुभन्दा माछा ठिक भन्ने एउटा मनोविज्ञान मान्छेहरूले बिस्तारै बढ्दै गएको छ र यसको बजार बिस्तारै दैनिक रूपमा, क्रमिक रूपमा बढ्दो दरमै रहेको छ। हामीले अहिले 3 तरिकाले माछाको बजारीकरण गर्छौँ। एउटा चाहिँ हामीले जिउँदो माछा, लाइभ माछा काठमाडौँ लगायतका ठाउँहरूमा, काभ्रेको पनौती, काठमाडौँको बुढानीकण्ठ, गोदावरी र पासाङलामा हाइवे, नुवाकोटको पासाङलामा हाइवेमा पर्ने धेरै रेस्टुरेन्टहरूमा हामीले जिउँदो माछा डेलिभरी गर्छौँ। एउटा त्यो तरिकाले र अनि अर्को चाहिँ काठमाडौँमा माछा ल्याएर त्यसलाई चाहिँ भ्याकुम प्याक गरेर फ्रोजन बनाएर काठमाडौँका रेस्टुरेन्टहरूमा हामीले दिन्छौँ। त्यो दोस्रो तरिका भएर अनि फ्रेस माछै घरमा लगेर खान चाहनेहरूलाई चाहिँ हामीले हरेक शनिबार काठमाडौँमा फ्रेस माछाको पनि डेलिभरी, हामी घरमै होम डेलिभरीको पनि व्यवस्था मिलाएका छौँ। अब यस्तो आम्दानी, यसमा खर्च पनि ठुलै छ र जोखिमको पनि पेसा हो यो। अब सामान्य लापरवाही, सामान्य त्रुटि र सामान्य घटनाले पनि ठुलो क्षति हुन जान्छ। त्यसको आधारमा कृषि पेसामा अन्य पेसाभन्दा अलिकति आकर्षक जस्तो देखिन्छ, तर यसको बजारीकरणको अहिले पनि समस्या भएको कुरा मैले तपाईँलाई भने। किनभने उत्पादनको हिसाबले बढ्दै गइराखेको छ र झ्याप्पै बजार चाहिँ गुणात्मक रूपमा बजारको वृद्धि हुन सकेको छैन। अब अरू हिसाबले ठिकै नै छ, यसको राम्रै छ, त्यस्तो छैन। त्यो सम्भावना हुने हो भने नेपालबाट मैले चाहिँ यो धेरै फोरमहरूमा पनि यो कुरा उठाएको छु। नेपालबाट विश्व बजारमा ट्राउट माछालाई निर्यात गराउन सक्ने हो भने नेपालले अरबौं डलर रुपियाँ चाहिँ ट्राउट माछाबाट मात्रै नेपालमा भित्राउन सक्छ। यस्ता प्रकृतिका खोलाहरू नेपालमा डाँडै पछि छन्, टोलै पछि छन्, जसको जहाँ सम्भावना हुन्छ त्यहीँ गर्ने हो भने धेरै विदेशी मुद्रा चाहिँ नेपालले
भित्र्याउन सक्थ्यो र धेरै नेपाली युवाहरूलाई चाहिँ देशमै रोक्न सकिन्थ्यो भन्ने मलाई लागिरहन्छ। संसारका सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुकको बिचमा पर्छ, चाइना र भारतको बिचमा पर्छ, त्यहाँ अरबौँ जनसङ्ख्या चाहिँ त्यहाँ छ। त्यस्तै गरी गल्फ कन्ट्रीहरूमा चाहिँ यो माछाको उत्पादन हुँदैन, जस्तै कतार, दुबई। त्यहाँको आर्थिक गतिविधि धेरै नै राम्रो छ। अहिले नेपालको सरकारले त्यो मेकानिजम बनाउन सक्ने हो र विदेशमा निर्यात गराउन सक्ने हो। फ्रेस नेपाली ट्राउट अथवा सुकुटी बनाएर कसरी सकिन्छ निर्यात गराउन सक्ने हो भने त्यो त मैले मात्र लागेर सम्भव छैन कि त उद्योग वाणिज्य सङ्घ जस्ता ठुला निकायहरू लाग्नु पर्यो, नेपाल चेम्बर अफ कमर्स जस्ता सङ्घ संस्थाहरू लाग्नु पर्यो, अथवा राज्यले नै त्यसमा पहल गर्ने हो भने ठुलो सम्भावना चाहिँ मैले यो क्षेत्रमा देखाएँ। सम्भावना हिसाबले नेपालमा निकै ठुलो सम्भावना भएकै पेसा, तर जोखिमकै हिसाबले उच्च जोखिम छ। धेरै कुरा अब लहैलहीमा लागेर यो हुने पो रहेछ क्यारे, अब यहाँ फलानाले यति कमाएको देखियो, उसले यति कमाएको जस्तो देखियो भनेर लहैलहीमा लाग्दाखेरि पनि फेरि फस्ने सम्भावना छ। यसको प्राविधिक रूपमा राम्रोसँग ज्ञान लिएर आफ्नो भूगोल कस्तो छ, जग्गा कस्तो छ, त्यसमा चाहिँ पूर्वाधारहरूको सुविधा छ कि छैन, बाटो पुगेको छ कि छैन, बिजुलीको सुविधा छ कि छैन, जग्गा चाहिँ कस्तो प्रकृतिको खालको छ न, भोलि पर्सि अब हाम्रो जस्तै बाढी पहिरो लाग्ने, पुरै पहिरोले छोप्ने खालको पो हुनसक्छ कि, सबै कुरा प्राविधिक रूपमा ठिक छ कि छैन र आफू फाइनेन्सियल रूपमा अब त्यो लगानी गर्न सक्ने सामर्थ्य छ कि छैन, सबै कुरा विचार गरेर नयाँ मान्छे कोही चाहनुहुन्छ भने चाहिँ उहाँले सबै कुरा र त्यस सँगसँगै र आफ्नो बजारीकरणको योजना के छ त्यो सबै कुरा बुझेर मात्रै म लाग्न अथवा यो पेसामा आबद्ध हुन अनुरोध गर्न चाहन्छु। त्यस्तो भन्ने कुरा केही छैन। अब यो एउटा पेसा व्यवसाय हो, जे गरे पनि नेपाललाई मलाई जीवनमा कहिल्यै पनि विदेश जाने सोच पनि आएन र नेपालमा बसेर केही न केही यो देशको लागि योगदान गर्नुपर्छ भन्ने लागि नै रह्यो। र अब यसै सन्दर्भमा मैले अहिले 12 वर्ष काम गरिरहँदाखेरि यसै वर्ष मलाई राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट उत्कृष्ट कृषक पुरस्कार भनेर पनि मैले पाएँ। यही अस्ति फागुन 4 गते बनेपामा काभ्रेमा कृषि महोत्सव थियो, त्यो महोत्सवको अवसरमा रामचन्द्र पौडेलज्यूकै हातबाट त्यो पुरस्कार पनि प्राप्त गर्न सकेँ। र अब धेरै ठुलो आर्थिक लाभ त हामीले हासिल गर्न सकेका छैनौँ, तर यो पेसाबाट सन्तुष्ट खुसी नै छु म।